बजेट निर्माणमा बाहिरी व्यक्ति सामेल गराएको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माद्वारा राजीनामा। घटनाबारे 11 सदस्यीय संसदीय विशेष समिति गठन। आगामी मङ्सिर 2 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। चुनावका लागि 10 अर्ब रुपियाँ माग। दार्चुलाको गोठाल घाटमा तुइनबाट खसेर एक किशोर महाकाली नदीमा बेपत्ता। भारतीय बजारबाट किनमेल गरेर फर्किँदै गर्दा घटना भएको जनप्रतिनिधिको भनाई। कीर्तिपुरमा पुरातात्विक सम्पदा पुनर्निर्माण गर्न स्थानीय अगुवा र नगरपालिकाको पहल सुरु। सम्पदाको संरक्षणबाट पर्यटन र आर्थिक पक्षलाई सघाउ पुग्ने अपेक्षा। दक्षिण एसियाली मुलुक भारत, बंगलादेश र पाकिस्तानमा कोरोना संक्रमितको संख्या बढ्दै। नेपालमा पनि एकै दिन 113 जना संक्रमित। र क्यानाडा भ्रमणमा रहेको नेपाली टोलीले 1 दिवसीय म्याचमा घरेलु टोलीसँग आज प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। बजेट निर्माणमा अनधिकृत व्यक्तिलाई सहभागी गराएको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माले अन्तत राजीनामा दिनुभएको छ। बजेट निर्माणमा बाहिरी व्यक्तिलाई संलग्न गराएर करका दरहरू परिवर्तन गरेको भन्दै चौतर्फी विरोध र आलोचना झेलिरहेका अर्थमन्त्री शर्माले घटनाबारे छानबिन गर्न संसदीय विशेष समिति गठन भए लगत्तै राजीनामा दिनुभएको हो। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले छानबिन समितिलाई सहयोगका लागि मार्ग प्रशस्त गर्न राजीनामा दिएको घोषणा गर्नुभयो। यस्ता छानबिन समितिहरूभन्दा विगतमा मन्त्री कायम भएरै छानबिन भएका पनि तथ्यहरू छन् सम्माननीय सभामुख महोदय। तर म त्यो चाहँदैन। म छानबिन समिति बनाउने कुरा आज मात्रै आएर भयो। यो छानबिन समिति बनाउने कुरा मेरो कुरा थिएन, मैले व्यक्तिगत रूपमा गर्न सक्ने कुरा थिएन। सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। जेठ 15 गते ल्याइएको बजेट प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको अवस्थामा राजीनामा दिएपछि शर्मा आफैले ल्याएको बजेट कार्यान्वयन गर्ने जिम्मेवारीबाट विमुख हुनुभएको छ। राजीनामा दिने क्रममा उहाँले बजेट निर्माणमा आफूले गल्ती नगरेको दावी गर्दै हजारौं छानबिनका लागि तयार भएको बताउनुभयो। म एउटा राजनैतिक व्यक्ति हुँ। म यो देशको परिवर्तनको आन्दोलनमा ठूला आन्दोलन र विभिन्न खालका आन्दोलन, जनयुद्ध, जनआन्दोलन लगायतका तमाम आन्दोलन, संविधान निर्माणका आन्दोलन, जनताको हक अधिकार स्थापित गर्ने कुराहरूमा मैले अग्रज नेताहरूसित काँधमा काँध मिलाएर अगाडि बढेको छु। आफ्नो प्रतिबद्धताबाट, आफ्नो कन्भिक्सनबाट कहिले पनि म डगेको छैन र झुकेको पनि छैन। बजेट निर्माणको सन्दर्भमा मैले आफ्नो मूल्य मान्यता, मेरो नैतिकता, मेरो राष्ट्रप्रतिको, जनताप्रतिको इमान्दारितालाई मैले कतै पनि डगमगिन दिएको छैन र दिँदैन। म हजारौं छानबिनको लागि तयार छु। एउटा छानबिन होइन, हजारौं छानबिनको लागि म तयार छु। बजेट घोषणाको अघिल्लो दिन जेठ 14 गते मध्यरातमा अर्थ मन्त्रालयका एक पूर्व कर्मचारीलाई बोलाएर करका दरहरू परिवर्तन गरेको समाचार सार्वजनिक भएपछि अर्थमन्त्रीको चौतर्फी विरोध र आलोचना भएको थियो। शर्माले समिति गठनपछि पनि राजीनामा माग्नु राजनैतिक पूर्वाग्रह भएको बताउनु भएको थियो। यो छानबिन समिति बारेमा भर्खरै मान्य सदस्यले भन्नुभएको भनाई उहाँले आफ्नो आदेश जारी गर्नुभयो, आफ्नो फरमान जारी गर्नुभयो र उहाँले एउटा सैनिक नेतृत्वले जस्तै दोषी करार गर्नुभयो। के यही हो लोकतन्त्र? यही हो लोकतन्त्र? यो पूर्वाग्रहको, राजनैतिक पूर्वाग्रहको पराकाष्ठा हो। यसअघि विशेष छानबिन समिति गठन भए पनि एमालेले शर्मालाई अर्थमन्त्रीको रूपमा स्वीकार्न नसकिने भन्दै उहाँले बोल्ने क्रममा संसद बहिष्कार गरेको थियो। एमाले सांसद योगेश भट्टराईले समिति गठन भएपछि शर्माले अर्थमन्त्रीको हैसियतमा बोल्न नमिल्ने बताउनुभयो। अर्थमन्त्रीज्यूलाई मन्तव्यको निम्ति जुन बोलाउँदै हुनुहुन्छ यसप्रति हाम्रो गम्भीर चासो छ, हाम्रो गम्भीर यसमा विमति छ र नेकपा एमालेले भन्दै आएको छ यो गरिमामय संसदमा उहाँले अर्थमन्त्रीको हिसाबले बोल्ने कुनै नैतिक अधिकार अब उहाँसँग छैन। यो नेकपा एमालेको दृष्टिकोण हो सभामुख महोदय। त्यसमाथि उहाँमाथि कारबाही गर्ने यी कानुनी आधारहरू विद्यमान छन् सभामुख महोदय। त्यसकारणले उहाँ कारबाहीको भागीदार हुनुहुन्छ। प्रतिपक्षी एमालेले संसदमा अर्थमन्त्रीको राजीनामा मागिरहेको सन्दर्भमा केही दिन अघि सो घटनाको प्रमाणको रूपमा रहेको भनिएको सीसीटीभीको फुटेज हटाएको पाइएपछि विवाद थप बढेको थियो। बजेट निर्माणमा अर्थमन्त्री शर्माले
बाहिरी व्यक्तिलाई सहभागी गराएको घटनाबारे प्रतिनिधि सभाले 11 सदस्यीय विशेष समिति गठन गरेको छ। संसदको आजको बैठकले प्रतिनिधि सभा नियमावली अनुसार प्रमुख दलका सांसदहरू सहभागी भएको समिति गठन गरेको हो। समिति गठनबारे जानकारी दिँदै सभामुख अग्नि सापकोटाले भन्नुभयो, आर्थिक विधेयक 2079मा करका दरहरू हेरफेर गर्ने सम्बन्धमा अनधिकृत व्यक्ति प्रवेश गरेको विषय सार्वजनिक सञ्चार माध्यमहरूमा प्रकाशन भएको र सो विषयलाई लिएर मान्य सदस्यहरूबाट समेत सदनमा कुरा उठाइएको सम्बन्धमा सत्य तथ्य छानबिन गरी सुझाव सहितको प्रतिवेदन तयार गरी सभा समक्ष पेश गर्न सक्नेछ। समितिले आवश्यक देखेमा सम्बन्धित अन्य व्यक्तिको सहयोग लिन सक्नेछ। उक्त संसदीय विशेष समिति गठन सम्बन्धी प्रस्तावलाई सभाले सहमति जनाएको घोषणा गर्दछु। विशेष समितिमा एमालेका 4, नेपाली कांग्रेस र माओवादी केन्द्रका 2 तथा एकीकृत समाजवादी जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 1 जना सांसद हुनुहुन्छ। एमालेबाट खगराज अधिकारी, प्रदीप गेवाली, भानुभक्त ढकाल र विमला विक समितिमा हुनुहुन्छ। कांग्रेसबाट पुष्पा भुसाल र सीताराम महतो तथा माओवादी केन्द्रका देव गुरुङ र शक्ति बस्नेत सदस्य तोकिनु भएको छ। एकीकृत समाजवादीबाट सरला कुमारी यादव, लोकतान्त्रिक समाजवादीबाट लक्ष्मण लाल कर्ण र जनता समाजवादी पार्टीबाट सुरेन्द्र यादव समिति सदस्य हुनुहुन्छ। समितिले काम प्रारम्भ गरेको 10 दिनभित्र सुझाव सहितको प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। निर्वाचन आयोगले आगामी मंसिर 2 गते सोमबार प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचन गर्न सरकारलाई प्रस्ताव गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलिया सहितको टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी निर्वाचन मितिको प्रस्ताव राखेको हो। प्रमुख आयुक्त थपलियाले कानून बमोजिम निर्वाचन अवधि कायम राखेर आगामी मंसिर 2 गते प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन गर्न सुझाव दिएको बताउनुभयो। आयोगले निर्वाचनका लागि मिति घोषणापछि 120 दिनको निर्वाचन अवधि लिने गरेको छ। निर्वाचन आयोग ऐन 2073 तथा निर्वाचन सम्बन्धी कानूनमा प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको चुनावको मिति निर्वाचन आयोगको परामर्शमा सरकारले तोक्ने व्यवस्था छ। 2074 सालमा भएको उम्मेद्वारको पहिलो निर्वाचन मितिलाई आधार मानी प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्यको पदावधि गणना गर्न व्यवहारिक हुने आयोगको तर्क छ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको पदावधि आगामी मंसिर 22 गते सकिने हुँदा सो अगावै निर्वाचनको मिति तोक्न सरकारलाई आग्रह गरिएको आयोगले जनाएको छ। आयोगको टोलीसँग प्रधानमन्त्री देउवाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने बताउनु भएको छ। यसैबीच आगामी निर्वाचनमा विद्युतीय मतदान यन्त्र प्रयोग गर्ने व्यवस्था मिलाउन समेत आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सरकारसँग 10 अर्ब रुपियाँ माग गरेको छ। आयोगका प्रवक्ता शालिग्राम पौड्यालका अनुसार प्रतिनिधि र प्रदेश सभा निर्वाचन सम्पन्न गर्न करिब 10 अर्ब खर्च हुने प्रारम्भिक अनुमान गरिएको छ। आयोगका अनुसार यसअघि 2074 सालमा सम्पन्न भएको प्रतिनिधि तथा प्रदेश सभा सदस्य निर्वाचनमा 7 अर्ब 80 करोड रुपियाँ खर्च भएको थियो। हाल तलब भत्ता, दैनिक भत्ता र भ्रमण खर्च तथा अन्य सुविधामा वृद्धि भएको, मतदाता संख्यामा समेत वृद्धि भएको तथा मतदान स्थल र मतदान केन्द्रहरूको बढोत्तरी लगायत कारणले चुनावी खर्च बढ्ने आयोगको भनाइ छ। दार्चुलाको ब्यास गाउँपालिका 2 दुम्लिङ स्थित गोठाल घाटमा तुइनबाट खसेर एक किशोर महाकाली नदीमा बेपत्ता भएका छन्। तुइन तरिरहेको अवस्थामा तुइन बाँधिएको खम्बा टुट्दा 17 वर्षीय सचिन बुढाथोकी बेपत्ता भएका हुन्। भारतीय बजारबाट किनमेल गरेर घर फर्किएका बुढाथोकी तुइन तर्ने क्रममा महाकाली नदीमा खसेको ब्यास गाउँपालिका 2 का वडाध्यक्ष धीरन सिंह बुढाथोकीले जानकारी दिनुभयो। बेपत्ता किशोरको खोजीका लागि महाकाली किनारमा प्रहरी, सशस्त्र प्रहरी र स्थानीय खटिएका छन्। गत वर्ष दार्चुलाकै सीमा क्षेत्र स्थित महाकाली नदीको तुइन भारतीय सुरक्षाकर्मीले काटिदिँदा स्थानीय जयसिंह धामी बेपत्ता भएका थिए। उनको अवस्था अहिलेसम्म खुलेको छैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कीर्तिपुरको पुरातात्विक महत्वको सम्पदाको पुनर्निर्माणका लागि त्यहाँका स्थानीय अगुवा नगरपालिकाले प्रयास सुरु गरेका छन्। कीर्तिपुरको महत्व र इतिहासको साक्षी रहेका सम्पदाले पर्यटन आर्थिक पक्षलाई सघाउ पुग्ने स्थानीयको अपेक्षा छ। आफ्नो शहरको अस्तित्व रक्षाका लागि कीर्तिपुरलाई ब्युत्याउने प्रयास गरिरहेको कीर्तिपुरवासीले बताएका छन्।
कीर्तिपुर नाम संस्कृत शब्द कीर्ति अर्थात् महिमा र पुर अर्थात् सहरबाट बनेको हो। काठमाडौँ उपत्यकाको कान्तिपुर, भक्तपुर र ललितपुर सँगैको प्राचीन शहर कीर्तिपुरको महत्व पाठ्य पुस्तकमा पाइए पनि यथार्थमा यहाँका जीर्ण दरबार सहित संरचनाले पुनर्संरचना खोजिरहेका छन्। त्यसैको प्रयास स्वरूप कीर्तिपुरको क्वाचवामा रहेको ख्याली दियोको पुनर्निर्माण सुरु भएको छ। अमेरिकी दूतावासको 1.5 करोड भन्दा बढी सहयोगमा प्रेमका भगवान मानिने ख्याली दियोको मण्डप निर्माण गरिँदैछ। लक्ष्मी नारायणको अंगालो मारिएको दुर्लभ प्रतिमा सहितको मण्डपको पुनर्निर्माण गर्न लागि हो। सन् 1694 मा सो मूर्ति निर्माण भएको शिलालेखमा उल्लेख छ। निर्माण हुन लागेको संरचना बारे जानकारी दिँदै ख्यालिदियो गुठीका सचिव राजमान महर्जन, फल्चा नेवारीबाट मण्डप फल्छ भने पनि यो सोरखुट्टे पार्टीलाई चाहिँ मण्डप फल्छ त्यो नेवारी शब्द चाहिँ त्यो भन्दो रहेछ क्या। त्यसलाई चाहिँ अब ठ्याक्क यो ख्यालिदियो भनेपछि ख्यालिदियो भने एउटा चाहिँ लभ गड भन्छौँ के, त्यो चाहिँ प्रेम नहुनेहरूको यङस्टरहरूको लागि पनि एउटा प्रेरणादायी, उनीहरूलाई चाहिँ जोडी मिलाउने पहिला चाहिँ जस्तो थियो त्यसै रूपमा चाहिँ ढाल्दै चाहिँ जति सकिन्छ यो नेपालमा यो मुलुकमा जति चाहिँ मण्डप फल्चाहरू छन् त्यो मध्ये पनि अझ उत्कृष्ट बनाउने। ख्यालिदियो जस्ता पुरातात्विक सम्पदाको पुनर्निर्माणका कारण नेवारी खानाको हबका रूपमा विकासको प्रयास गरिरहेका यहाँका पर्यटन व्यवसायी आफूहरू लाभान्वित हुने अपेक्षा गरिरहेका छन्। एउटा सम्पदा निर्माणको प्रयास सकारात्मक भए पनि यसलाई निरन्तरता दिँदै यहाँका चोक गल्लीमा भग्नावशेषमा परिणत भएका सम्पदाको आकर्षक पुनर्निर्माण हुन सके मात्रै कीर्तिपुरलाई काठमाडौँ उपत्यकाको घुम्नै पर्ने गन्तव्य बनाउन सकिने ल्याकु दरबार होटलका सञ्चालक नवीन गोपाल प्रधान बताउँछन्। होइन, अब त्यसको लागि चाहिँ कीर्तिपुरमा पहिला चाहिँ हिस्टोरिकल प्लेस भनेर चिनिन्छ, तर केही पनि छैन होइन। जस्तै अहिले अब दरबारको नभए पनि एउटा चाहिँ यहाँ चाहिँ तलेजु मन्दिर बन्दैछ। जस्तै हाम्रो यहाँ अहिलेको 3टा घरहरू बनेको अहिले अलिकति पौराणिक पुरानो खालले डिजाइनले बनाएको छन्। अब बिस्तारै चाहिँ सबैतिर केही हेर्न आउने पर्यटकीय क्षेत्र रूपमा चाहिँ भयो भने यहाँ आर्थिक विकास चाहिँ हुन्छ। होइन भने चाहिँ त्यत्तिकै मान्छे भिजिटर्सहरू त आउँदैन। त्यही भएकोले हामीले यसको चाहिँ जगेर्ना गर्नुपर्छ। काठमाडौँको दक्षिण पश्चिममा त्रिभुवन विश्वविद्यालय पछि सुरु हुने कीर्तिपुरको प्रसिद्ध बाघ भैरव मन्दिर 14 चर्चित छन् भने उमा महेश्वर मन्दिर, नारायण सरस्वती र इन्द्रायणी जस्ता मन्दिर उल्लेख्य वास्तुकलाका नमुना हुन्। लोदेङ, शाक्यमुनि, बुद्ध मन्दिर, लोकेश्वर मन्दिर जस्ता कैयौं संरचना उचित प्रचारको खोजीमा छन्। कीर्तिपुरको छिनचो जस्ता चैत्यहरू भए पनि आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याएर बसाई लम्ब्याउने अवस्था बनाउन पर्याप्त काम हुन नसकेको अनुभव स्थानीय धनकृष्ण महर्जनको छ। यो भ्याली नै एकदम चारैतिर देखिने एकदम हिमालय चाहिँ दृश्यहरू विन्टर सिजनमा, अरू बेला पनि यो चाहिँ जाडोमा पनि एकदम घामले चाहिँ टटक्क चाहिँ एकदम हिँडिरहेको हुन्थ्यो। अनि चाहिँ गर्मी महिना पनि यो चाहिँ एकदम शीतल हावा सधैँ एकदम आनन्द मनोरञ्जन रूपले चाहिँ आइरहेको हुन्छ। त्यसैले मान्छेलाई यो त मुक्त गर्ने एउटा ठाउँ, यो त्यस्तो किसिमको ठाउँ हो। त्यसैले जो आए पनि यहाँ आएपछि एकचोटि मान्छे एकदम आनन्दले फिल गरेर जानु। नेवार समुदायको मुख्य बसोबास रहेको कीर्तिपुर नगरपालिकालाई नेवारी रहन सहनको केन्द्र बनाउने प्रयास गरिरहेको उपप्रमुख शुभलक्ष्मी शाक्यले बताइन्। ख्यालिदियो जस्ता बिर्सिएका शिलालेखमा मात्रै सीमित संरचनाको अध्ययनका लागि दात्री निकाय तथा स्थानीय गोष्ठीसँग समन्वय गर्दै कीर्तिपुरलाई भक्तपुर, ललितपुरको जस्तै पर्यटकीय गन्तव्य बनाउने प्रयास गरिरहेको उनको भनाइ छ। शाक्यका अनुसार सांस्कृतिक र प्राकृतिक सम्पदा युक्त कीर्तिपुरको प्रचारका लागि नगरपालिकाले जोड दिइरहेको छ। त्यो क्षेत्र चाहिँ एकदम भग्नावशेषको रूपमा अझ त्यसको अस्तित्व नै मेटिने गरी चाहिँ हैन मेटिएको अवस्थाहरू छ। त्यो कारणले गर्दाखेरि यहाँको पुरातात्विक महत्त्वका सांस्कृतिक सम्पदाहरूलाई चाहिँ हामीले फेरि पुनर्निर्माण गर्ने उद्देश्यका साथ हामीले विभिन्न दात्री निकाय लगायत नगरपालिकाकै आन्तरिक स्रोत त्यही हिसाबले गरिरहेका छौँ। यस कीर्तिपुरलाई पनि एउटा पर्यटकीय एउटा गन्तव्य बनाउनको लागि चाहिँ हामीले चाहिँ पर्यटन बोर्ड लगायतका सङ्घ संस्थाहरूमा चाहिँ यसलाई पनि एउटा डेस्टिनेसन पोइन्ट बनाउनु पर्छ भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। गोर्खाका राजा पृथ्वीनारायण शाहले 3 पटकको आक्रमणमा मात्रै राज्य हत्याउन सकेको जस्ता कैयौं ऐतिहासिक घटनाको साक्षी बनेको कीर्तिपुर नेपाल एकीकरणको महत्त्वपूर्ण शहर हो। त्यसैले प्राचीन शहरको मौलिकतालाई पुनः बिउताउन सके पर्यटन क्षेत्रमा फड्को मार्नुका साथै यहाँको नेवारी परम्पराको संरक्षण गर्न सकिने देखिएको छ। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार।
खानेपानी शुद्धिकरण नगरी प्रयोग गरिएको कारण हैजा फैलिएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले निष्कर्ष निकालेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आयोजना गरेको नियमित प्रेस ब्रिफिङका क्रममा महाशाखाका निर्देशक डाक्टर चुमन लाल दासले विभिन्न स्थानको पानीको नमूनामा इकोलाई भेटिएको र पानी प्रदूषित पाइएको बताउनुभयो। हैजा फैलिरहेको भन्दै बस्नका लागि उहाँले दैनिक आचरणमा विविध उपाय अपनाउन आग्रह गर्नुभयो। उमालेर वा क्लोरिन झोल हालेर शुद्धिकरण गरिएको पानी मात्र पिउने गरौँ। सडे गलेको बासी र झिँगा भन्केका खानेकुराहरू नखाउँ। खानेकुरालाई राम्ररी पकाएर खाउँ। फलफुल खाँदा शुद्ध पानीले राम्रोसँग सफा गरेर खाउँ। दिसा पिसाब शौचालयमा मात्र गरौँ र शौचालय सफा राखौँ। खाना बनाउनु, खाना खानु वा खुवाउनु अघि र फोहोर चलाएपछि साबुन पानीले राम्ररी हात धौँ। खाने पानी र खानेकुरा सफा भाँडामा राखौँ। खानेपानीको मुहान सफा र सुरक्षित राखौँ। झाडापखाला भएका बिरामीहरूलाई घरमै पनि व्यवस्थापन तथा उपचार गर्न सकिन्छ। बिरामीलाई पुनर्जलीय झोल बनाएर पटक पटक खुवाउनु पर्दछ। काठमाडौँ उपत्यकामा थप 2 जनामा हैजा देखिएको छ। यो सँगै हैजाका बिरामीको संख्या 21 जना पुगेको छ। वर्षा लागेसँगै पानीजन्य र कीटजन्य रोगको जोखिम रहेको भन्दै सबै अस्पताल र स्वास्थ्य संस्थालाई तयारी अवस्थामा रहन मन्त्रालयले निर्देशन दिएको छ। त्यस्तै जंगली च्याउ विषालु हुन सक्ने भन्दै जथाभावी नखान मन्त्रालयले आग्रह समेत गरेको छ। नेपालमा पछिल्लो पटक थप 113 जना कोभिड-19 का संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 2724 नमुनाको स्वाब परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। हाल नेपालमा 471 सक्रिय संक्रमित रहेका छन्। कान्तिपुर डायरीमा अब रामेछाप डायरीको पालो। रामेछाप डायरीका साथमा टिका भट्टको नमस्कार। सडक मर्मत गर्ने नाममा आवागमन रोकेर निर्माण कार्य थालेपछि रामेछापको मन्थलीदेखि सिन्धुलीको कुर्कोटसम्मको 16 किलोमिटर सडकमा यात्रुहरूले हैरानी बेहोर्नु परेको छ। यातायातका साधनको चाप हुने बेलामा निर्माण व्यवसायीले निर्माण कार्य गर्दा घण्टौंसम्म यात्रुहरू बीच बाटोमा रोकिनु परेको छ। असार लागेदेखि निर्माण व्यवसायीले त्यो सडकमा मनलाग्दी सवारी रोकेर काम गर्न थालेका हुन्। मन्थली कुर्कोट सडक खण्ड तराई र काठमाडौँसँग जिल्ला सदरमुकाम जोड्ने मुख्य मार्ग हो। सो मार्गमा दैनिक 500 भन्दा बढी सवारी साधन ओहोरदोहोर गर्ने गर्छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले काठमाडौँको विमानस्थलको चापलाई कम गर्न रामेछाप विमानस्थलमा रात्रि विश्राममा विमानहरू पठाउने निर्णय गरेसँगै रामेछाप विमानस्थलको तयारी व्यवस्थापन थालिएको छ। रामेछाप विमानस्थलमा 7 वटा जहाज रात्रि पार्किङ गर्ने तयारी भएको रामेछाप नागरिक उड्डयन प्राधिकरणका कार्यालय प्रमुख सरिता पाण्डेले बताउनुभयो। सो विमानस्थलमा 8 वटा जहाज पार्किङ गर्न पुग्ने स्थान छ। निजी क्षेत्रका तारा, सीता र समिति एयरका जहाजहरू रामेछाप विमानस्थलमा रात्रि पार्किङ गराउने गरी तयारी भइरहेको हो। आउँदो अक्टोबरदेखि रामेछाप विमानस्थलबाट उडान समेत हुने तालिका छ। रामेछापका सामुदायिक कब्लियती र निजी जंगलमा जडीबुटी जन्य बिरुवा लगाउने अभियान सुरु भएको छ। अभियान अन्तर्गत लोड सल्लाह र टिमुरका बिरुवा लगाइएका छन्। डिभिजनल वन कार्यालय रामेछापका प्रमुख रामकृष्ण केसीका अनुसार क्यान्सर रोगको निदानका लागि औषधि बनाउन प्रयोग हुने लोड सल्लाहको प्रजाति लोप हुन लागेको बेला उक्त अभियान सञ्चालनमा ल्याइएको हो। अभियान अन्तर्गत बाम्ती, दोरम्बा, गोपेश्वर, कौसे, चुनापाती, सयपुर लगायतका जंगलमा झन्डै 30,000 लोड सल्लाहका बिरुवा रोपिएका छन्। जिल्ला प्रशासन कार्यालय रामेछापले शारीरिक असरकाम भएका कारण जिल्ला सदरमुकामसम्म पुगेर नागरिकता प्रमाणपत्र लिन नसक्नेहरूलाई घरमै पुगेर नागरिकता दिन थालेको छ। मंगलबार सुनपति गाउँपालिकाको बेथानका निकमार तामाङ, मन्जरी तामाङ र पेमा डोल्भन तामाङलाई घरमै पुगेर सहायक प्रमुख जिल्ला अधिकारी गीता गुरुङले नागरिकता प्रमाणपत्र वितरण गर्नुभयो। शारीरिक असक्तताका कारण नागरिकता प्रमाणपत्र लिन नसकेका व्यक्तिहरूलाई जिल्ला सदरमुकामसम्म ल्याउन लैजान हुने झन्झटका कारण घर दैलोमा नै पुगेर नागरिकता वितरण गर्न थालेको प्रमुख जिल्ला अधिकारी दीपक कुमार पहाडीले बताउनुभयो। अर्थ रामेछाप डायरी आजलाई यति नै। टिका भट्ट बिदा माग्छु। नमस्कार। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। इन्धनको मूल्य बढेसँगै वायु सेवा सञ्चालक संघले हवाई भाडा वृद्धि गरेको छ। संघका अनुसार काठमाडौँ धनगढी रुटमा सबैभन्दा धेरै 220 रुपियाँ बढेको छ। अब काठमाडौँबाट धनगढीसम्मको हवाई यात्राका लागि 17,025 रुपियाँ तिर्नुपर्नेछ। यस्तै काठमाडौँ सुर्खेतका लागि भाडा 14,995 पुगेको छ। यस्तै काठमाडौँ भद्रपुरका लागि 150 रुपियाँ वृद्धि हुँदा टिकटको मूल्य 12,900
55 रुपियाँ तिर्नुपर्नेछ। काठमाडौँ भरतपुर रुटमा 55 रुपियाँ वृद्धि भएसँगै हवाई टिकटको मूल्य 4,990 रुपियाँ पुगेको छ। नेपाल आयल निगमले पछिल्लो समय हवाई इन्धनको मूल्यमा प्रति लिटर 5 रुपियाँले वृद्धि गरेपछि आन्तरिकतर्फ इन्धनको मूल्य 190 रुपियाँ पुगेको छ। पछिल्लो 2 दिन लगातार घटेको शेयर बजारमा आज भने दोहोरो अङ्कको सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 13.33 अङ्कले बढेर 2023.92 अङ्क पुगेको छ। कारोबार भएका ब्याङ्किङ, निर्जीवन बीमा कम्पनी, म्युचुअल फण्ड बाहेक बाँकी समूहको उपसूचक बढेको छ। आज 2 अर्ब 17 करोड 86 लाख 55 हजार रुपैयाँ बराबरका 6,62,310 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। गुराँस फाइनान्सको सबैभन्दा धेरै 11 करोड 72 लाख 80 हजार रुपैयाँको शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण एसियाली देशहरू भारत, बंगलादेश र पाकिस्तानमा कोरोना संक्रमितको संख्या बढ्दै गएको छ। पछिल्लो पटक मात्रै भारतमा 16,159 जना, बंगलादेशमा 2,000, पाकिस्तानमा 818 जनामा संक्रमण देखिएको हो। बंगलादेशमा कोरोना भाइरस संक्रमणको चौथो लहर शुरू भएको चिकित्सकहरूले बताएका छन्। कोरोनाको नयाँ भेरिएन्टका कारण संक्रमण तीव्र गतिमा फैलिरहेको उनीहरूले बताएका हुन्। पछिल्लो 5 दिनमा मात्रै त्यहाँ 32 जनाको संक्रमणका कारण ज्यान गएको अल जजिराले उल्लेख गरेको छ। त्यस्तै मलेसिया र दक्षिण कोरियामा पनि संक्रमण फैलिएको छ। दक्षिण कोरियामा पछिल्लो पटक 19,371 जना कोरोना संक्रमित थपिएको अल जजिराले जनाएको छ। बाल बालिका सम्बन्धी काम गर्दै आएका संयुक्त राष्ट्र संघीय 3 निकायले विभिन्न 38 युरोपेली मुलुकले बाल हिरासतको विकल्प सोच्नुपर्ने बताएका छन्। संयुक्त राष्ट्र संघका महासचिवका मुख्य प्रवक्ता स्टेफेन डुजारिकका अनुसार बालबालिकालाई हिरासतमा राख्नु बाल अधिकारको गम्भीर उल्लङ्घन हुने भन्दै त्यसको विकल्पबारे सोच्न राष्ट्र संघीय निकायहरूले आग्रह गरेका हुन्। विशेषतः आप्रवासी तथा शरणार्थी बालबालिकालाई हिरासत वा कैदमा राख्ने कार्य अत्यन्तै गलत भएको भन्दै त्यसको विकल्पको खोजी गर्नुपर्नेमा उनीहरूले जोड दिएका हुन्। आप्रवासनका लागि अन्तर्राष्ट्रिय संगठन IOM, संयुक्त राष्ट्र बाल कोष र संयुक्त राष्ट्र शरणार्थी एजेन्सीले बाल हिरासत अन्त्य गर्नुपर्ने भन्दै विभिन्न विकल्प र सिफारिसहरू प्रस्ताव गरेका हुन्। अब खेल प्रसंग। क्यानाडा भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज घरेलु टोलीसँग एक दिवसीय म्याचमा प्रतिस्पर्धा गर्दैछ। दोस्रो एक दिवसीय अन्तर्गत नेपालले क्यानाडासँग प्रतिस्पर्धा गर्न लागेको हो। किङ सिटी स्टेडियममा हुने खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। नेपाल 2 खेलको एक दिवसीय सिरिजका लागि क्यानाडा पुगेको हो। पहिलो एक दिवसीय भने निरन्तरको वर्षाका कारण रद्द भएको थियो। नेपाल क्यानाडालाई हराएर सिरिजमा सुखद अन्त्यको योजनामा हुनेछ। क्यानाडा पनि नेपाललाई हराएर घरेलु सिरिजमा सुखद अन्त्यको योजनामा रहनेछ। विश्वकप लिग 2 अन्तर्गत स्कटल्याण्डमा आयोजना हुने त्रिकोणात्मक एक दिवसीय सिरिज अघि नेपालले क्यानाडाको भ्रमण गरेको हो। यसअघि नेपाली टोलीले स्थानीय ओन्टारियो क्लबसँग 2 अभ्यास खेल खेलेको थियो। दुवै खेल नेपालले जितेको थियो। क्यानाडासँगको सिरिजपछि नेपाली टोली स्कटल्याण्ड प्रस्थान गर्नेछन्। नेपालले स्कटल्याण्डमा हुने लिग 2 अन्तर्गतको सिरिजमा घरेलु टोली र नामिबियासँग खेल्नेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। बजेट निर्माणमा बाहिरी व्यक्ति सामेल गराएको आरोप लागेका अर्थमन्त्री जनार्दन शर्माद्वारा राजीनामा। घटनाबारे 11 सदस्यीय संसदीय विशेष समिति गठन। आगामी मङ्सिर 2 गते प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव गर्न सरकारलाई निर्वाचन आयोगको प्रस्ताव। चुनावका लागि 10 अर्ब रुपैयाँ माग। दार्चुलाको गोठाल घाटमा तुइनबाट खसेर एक किशोर महाकाली नदीमा बेपत्ता। भारतीय बजारबाट किनमेल गरेर फर्किँदै गर्दा घटना भएको जनप्रतिनिधिको भनाई। कीर्तिपुरमा पुरातात्विक सम्पदा पुनर्निर्माण गर्न स्थानीय अगुवा र नगरपालिकाको पहल सुरु। सम्पदाको संरक्षणबाट पर्यटन र आर्थिक पक्षलाई सघाउ पुग्ने अपेक्षा। दक्षिण एसियाली मुलुक भारत, बंगलादेश र पाकिस्तानमा कोरोना संक्रमितको संख्या बढ्दै नेपालमा पनि एकै दिन 113 जना संक्रमित। र क्यानाडा भ्रमणमा रहेको नेपाली टोलीले एक दिवसीय म्याचमा घरेलु टोलीसँग आज प्रतिस्पर्धा गर्दै। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिएको छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।